नेपालीहरूको नयाँ वर्ष 2083 सालको यो पहिलो दिन, नयाँ वर्षको दिन काठमाडौँ उपत्यकादेखि लगभग 20 किलोमिटरको दूरीमा रहेको फुलचोकी माई मन्दिरमा यो साँझको बेला पनि लगभग 5 बजिसकेको छ। बेलुकाको यो बेला पनि तीर्थालुहरूको उपस्थिति व्यापक रूपमा रहेको देख्न सकिन्छ। फुलचोकी मन्दिर, फुलचोकी माई पनि भनेर भनिँदो रहेछ। यो निकै नै कलात्मक र ऐतिहासिक रूपमा रहेको यो ढुङ्गाहरू अथवा चट्टान रहेको यो र ढुङ्गामाथि चढ्न मनाही छ पनि लेखेको छ। यहाँ यो माथि नचढ्दिनु होला भन्ने पनि यहाँ सन्देश छ र निकै नै ऐतिहासिक र सुन्दर यो ढुङ्गाहरू स्वस्फूर्त रूपमा अथवा यो कलात्मक रूपमा ढुङ्गाहरू देख्न सकिन्छ भने यहाँ सबै ढुङ्गाहरूलाई पूजा गरिरहेको देखिन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? 2082 साल तपाईँको जस्तो रहे पनि यो नयाँ वर्ष 2083 साल भने सकारात्मक सोच र विभिन्न लगनशीलताले भरिएको वर्ष बन्न सकोस्। सबैलाई शुभकामना। यो ललितपुर जिल्लामा रहेको लगभग उपत्यका काठमाडौँ उपत्यकाबाट 20 किलोमिटर दूरीमा रहेको यो फुलचोकी माई मन्दिरबाट यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हामी शुभकामना पनि व्यक्त गर्दछौँ र तपाईँको जीवनमा सकारात्मक सोचको विकास होस्, सँगै लगनशीलता र प्रगतिको पथमा अघि बढ्न सक्नुहोस्। सबैलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।